कहना त्योहार को पूरा हो अहिले चाहिँ संपूर्ण तय चाहिँ बाढ़ी ने पीड़ित छ तर जो यो राहत को जो कार्यक्रम ल्याउनु पर्ने हो सरकार त्यो आफै नगरेर आफ्नो पार्टीहरुको मार्फत चाहिँ गराउन गइरहेको छ जसले गर्दा कि सबैले चाहिँ सबै ठाउँमा अहिलेसम्म राहत पनि पुग्न सकेको छैन घरवास खत्म भएको छ र बस्ने ठाउँ छैन खाना पकाउने ठाउँ छैन लत्ता कपडा समेत बगिसकेको अवस्था छ यस्तो अवस्थामा जुन किसिमको राहत पुग्नु पर्ने हो त्यो अहिलेसम्म सरकारबाट भएको छैन र हामीले जति सकिरहेका छौँ त्यो हामीले गरिरहेका छौँ र फर्दर हामी राहतको कार्यक्रम लिएर पनि जनताको उसमा उपस्थित हुन्छौँ त्यो आवश्यकता अनुसार हामी गर्छौँ दुई चरणको चुनावमा राजपा नेपालले भाग लिएन अब तेस्रो चरणको चुनावमा भाग लिँदैछ मधेसमा गएर तपाईँ हामी यसलाई कसरी त्यसको औचित्य कसरी प्रस्तुत गर्नुहुन्छ कि हामी यसरी यो कारणले यसरी भाग लिन आएका छौँ एक त परिस्थिति चेन्ज भएको छ तपाईँ यो पढेर हेर्नु भयो होला हामीले भनेको छौँ कि केही कामहरू जो हाम्रो मागहरू छ त्यो पुरा हामी आफ्नो त्यो मागको आधारमा छँदैछौँ र संविधानको विरोध हामी हाम्रो रहिरहन्छ र यसको साथसाथै हामी आन्दोलनको पनि कार्यक्रम यसमा दिएका छौँ पिसफुल आन्दोलनको पनि कार्यक्रम छ यसमा आइसकेको छ त्यही हो त्यो मुद्दा केही परिस्थिति चेन्ज भएको छ स्थानीय संरचनामा जनसङ्ख्याको आधारमा आधार लिएर नै केही सङ्ख्या थप भएको छ त्यस्तै यो तिन बुधे यो जो सम्झौता भएको थियो त्यसमध्ये जो अपाङ्ग भएका छन् घाइते अपाङ्गहरू तिनीहरूलाई चाहिँ पहिलेको आन्दोलनमा अपाङ्ग भएका जो राहतहरू पाइरहेका छन् मासिक रूपमा त्यो व्यवस्था सरकारले त्यो निर्णय गरिसकेको छ मुद्दा उठाउने काम चाहिँ सुरु छ कतिपय गम्भीर मुद्दाको पनि अध्ययन भइरहेको छ यो सब कदम जो दुसरो मुद्दामा थियो मुद्दा आन्दोलन सम्बन्धी मुद्दाहरू त्यो सम्बन्धमा चाहिँ केही प्रगति भएको छ यही कुराहरू हामी यसमा पनि सार्वजनिक गरेका छौँ जनाएका छौँ र यही जनताले गएर यी कुराहरू पनि जानकारी गराउने हो अदाजी मेरो एउटा प्रश्न एकैछिन एउटा के अरे मेरो प्रश्न अहिले जिज्ञासा होइन प्र्याक्टिसको कुरा विज्ञप्ति चाहिँ बाँड्न लागिदिनुहोस् धेरै कुराहरू विज्ञप्तिमा छन् त्यो हेरेरै प्रश्न सोध्नु पर्ने हुन्छ र यसरी चाहिँ विज्ञप्ति अन्तिममा दिने भएपछि अनि धेरै प्रश्नहरू विज्ञप्तिमा भएको चाहिँ जिज्ञासा हामीले पाउँदैन धेरै प्रश्नको चाहिँ उत्तर आइसकेको छ विज्ञप्तिबाट नै आइसकेको छ दादाजी उत्तर नआएको प्रश्न गर्छु है एउटा सुन्नुहोस् है त्यसो भने पार्टी दादाजी सुन्नु न जस्तै तपाईँहरूको छवटा पार्टी एकीकरण भयो जिल्लाका थ्रुमा पार्टी एकीकरणै नभएको अवस्थामा उम्मेदवारहरू तपाईँहरू पार्टी एकीकरण तिन महिना चार महिना जति बिति नै सक्यो दर्ता भइसक्यो संसदीय दल पनि संसदमा छ नम्बर दुई अनि नम्बर तिन तपाईँहरूले चाहिँ अब अध्यक्ष मण्डलको नेतृत्व चाहिँ परिवर्तन हुने दुई तिन महिनामा भन्नुहुन्थ्यो जितेन्द्रजी त्यो पनि भएन अलिकति बताइदिनुहोस् तपाईँहरूले हाम्रो दलप्रति चिन्ता र चासो देखाउनु भएको हुनाले धन्यवाद छ हामी चाहिँ त्यो कुरा जुन उठाउनु भएको छ हामीलाई पनि जानकारी छ तर त्यो बिस्तारै चाहिँ जसरी हामी आन्दोलनको समयमा हाम्रो आफै सङ्घर्ष समिति बनाएर सङ्घर्ष सम्बन्धी काम गरिरहेका थिए त्यहाँ पनि जिल्लामा पनि साथीहरू बसेर आइपरेको समस्याको समाधान गरेर अगाडि बढिरहनु भएको छ र जरुरत परेमा चाहिँ हामी केन्द्रबाट पनि सहयोग गरेर एकसाथ मिलेर जाने अहिलेसम्म तपाईँहरूको पनि जिज्ञासा हुन्थ्यो
कि एक बाटा अनेक हुनुहुन्छ तपाईहरू अब हामी चाहिँ अनेक बाटा एक हुने प्रयास गरेका छौँ निर्णय गरेका छौँ कठिनाइहरू आउला यस्तो अवस्थामा तर त्यो समाधान र सम्बोधन हुने खालको नै हो त्यो खै निर्वाचन आयोगले त्यस्तो त केही भनेको छैन आज भर्खरै म 11:30 बजे त्यहाँ गएर सम्पूर्ण कुरा बुझेर आएका छौँ हामीले त्यो निर्णय लिएका छौँ माग गर्नेछौँ हामीले निर्णय लिएका छौँ र त्यही चुनाव चिन्ह हामी माग गर्नेछौँ त्यो कुरा तपाईँले सुन्नु भएको छ हामी चाहिँ उहाँ जो ईश्वर पौडेल ईश्वर पौडेलजी र हाम्रो इलेक्सन चिफ कमिसन चिफ सँग नै कुरा गरेर आएको छु त्यस्तो कुरा त उहाँ केही भएको छैन जो चिन्ह छ मध्ये जुन चिन्ह तपाईँहरूले उगार्नुहुन्छ त्यो चिन्ह चाहिँ मतपत्रमा छँदैछ त्यो चिन्ह चाहिँ तपाईँहरूले पाउनुहुन्छ त्यति हो पारित गराउनका लागि तपाईँहरूको भावी राजनीति के हुन सक्छ किन भन्दाखेरि राजनीतिको विषयमा के देखिएको छ भन्दाखेरि गठबन्धनहरू पनि बनिरहेकै छ सरकार बनाउन पनि अहिले दुईवटा पार्टी लगायतका केही पार्टीहरू गठबन्धनमै छ यो अवस्थामा तपाईँको त्यो अनुमोदन गराउनको लागि भावी कार्यक्रम राजनीति कार्यक्रम के हुन सक्छ त्यो अहिले ठुला दलले भनेको हामी ठुलो गठबन्धन बनाउँ हिल्लाई छातामा तपाईँहरू जाने हो वा अर्कै कुनै पहल के हो हामीले आफ्नो उद्देश्यको पूर्तिको लागि चाहिने शान्तिपूर्ण आन्दोलन गर्छौँ त्यो आन्दोलन हाम्रो त्यहाँ पनि हुन्छ विरोध संसदमा पनि हुन्छ बाहिर पनि हुन्छ सडकमा पनि हुन्छ र हामीले यो कार्यक्रम पनि यसमा पनि लेखेको छ कि कालो पट्टी बाँधेर हामी चाहिँ गाउँ गाउँ जाने हो 9 गतेदेखि 21 गतेसम्मको हामीले कार्यक्रम पनि दिएका छौँ र त्यसपछि हाम्रो कार्यक्रम बन्छ विरोधको कार्यक्रम बन्छ आन्दोलनको कार्यक्रम बन्छ साथसाथ हामी चुप लाग्ने छैनौँ किनकि यो त साबित भइसकेको छ प्रमाणित भइसकेको छ संविधानमा त्रुटि छ त्यो त्रुटिमा सुधार हुनुपर्छ र जो पीडित पक्षले यो त एक किसिमको चाहिँ एकताको माथि प्रहार गरिएको छ जुन चिजले स्वीकार गरिएको छ सरकारको द्वारा सरकारले आफै ल्याएको प्रस्ताव त्यो पनि हाम्रो माग अनुसारको थिएन तर कतिपय कुरा त्यसमा थियो जस्तै जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा हुनुपर्ने नागरिकता भाषा यो सब कुनै यस्तो विषय छ कि सबैले यसको आवश्यकता हुन्छ सबैले महसुस गर्छन् भाषा नै संवादको माध्यम हो तपाईँ भाषा पनि प्रश्न गर्नुभएको छ त्यो यो भाषा कहिले चाहिँ तोड्ने काम गर्दैन जोड्ने काम गर्छ त्यसै कारण यो महत्त्वपूर्ण विषयहरूमा जुन विभेद छ भेदभाव छ त्यसैको विरुद्धमा हाम्रो सङ्घर्ष छ त्यो जबसम्म पुरा गर्दैन हामी लक्ष्यमा पुग्दैन हामी चाहिँ सङ्घर्षमा रहन्छौँ आन्दोलनमा रहन्छौँ र हाम्रो विरोधको कार्यक्रम जारी रहन्छ धन्यवाद।